बाल मनोविज्ञानलाई सबल बनाउने उद्देश्यले सुनसरीको बढहा क्षेत्र नगरपालिकाले बाल बालिकाहरूका लागि मनोविमर्श तालिम प्रदान गरेको छ नगर क्षेत्रमा रहेका विभिन्न विद्यालयमा अध्ययनरत बाल बालिकाहरूलाई सहभागिता गराई बढाहा क्षेत्र नगरपालिकाले तिन दिने मनोविमर्श तालिम दिएको हो नगरपालिकाको स्वीकृत कार्यक्रम अनुसार बालबालिकाहरूलाई मनोविमर्श तालिम प्रदान गरिएको नगरपालिकाका सामाजिक विकास शाखाका प्रमुख अरूण मेहताले जानकारी दिएका छन् उनले तालिममा बालबालिकाहरूलाई बाल अधिकार मनमा उत्पन्न हुने नकारात्मक सोचको समाधान गर्ने लगायतका विषयवस्तुलाई समेटेर सहजीकरण गरिएको समेत बताएका छन् पनि सिकेको बताएका okay. नगर क्षेत्रमा रहेका विभिन्न विद्यालयका रहे चौबीसजना विद्यार्थीहरूको सहभागिता रहेको तालिममा विमल नेपाल प्रसाद भट्टराई हरिप्रसाद गुरागाई र डाक्टर वेणुप्रसाद सिटौलाले सहजीकरण गरेका थिए